Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcement OM. साथीहरु एनआईसी एशिया बैंकले हैन एनआईसी एशिया लघुवित्तले धेरै संख्यामा भ्याकेन्सी खुलाएको छ जसमा हजुरहरुले अप्लाई गर्न सक्नुहुन्छ अनि नेपाल भरिकै लागि भ्याकेन्सी खुलाएको छ हैन। सो यो भिडियो अन्तिम सम्म हेर्नुहोला ताकि सबै कुरा राम्ररी बुझ्न सक्नुहुन्छ अनि हजुरलाई अप्लाई गर्न एकदमै सजिलो हुनेछ। साथीहरु भिडियो स्टार्ट गर्नुभन्दा पहिले हजुरसित एउटा सानो रिक्वेस्ट छ कि हाम्रो भिडियोलाई लाइक गरेर अलि सपोर्ट गरिदिनु होला। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन क्लिक गरेर हैन अनि अलमा सिलेक्ट गर्नु होला। साथीहरु टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। यहाँ हेर्न सक्नुहुन्छ भने चाहिँ एनआईसी एशिया लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त संस्था राष्ट्रिय स्तर कार्यक्षेत्र भएको केन्द्रीय कार्यालय बनेपा 8 काभ्रेपाल्चोक फोन नम्बर पनि दिएको छ हैन। अनि कर्मचारी आवश्यकता भनेर भनेछ। यसको डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ एनआईसी एशिया बैंक लिमिटेडको सहायक कम्पनी एनआईसी एशिया लघु वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त र राष्ट्रिय स्तरको यस वित्तीय संस्थाको लागि देहा पहुँचेको पदहरूको कर्मचारी पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तोकिएको ठेगाना आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ हैन। आजै यो भर्खर प्रकाशित भएको छ। हजुर 15 दिन समयमा अप्लाई गर्न सक्नुहुन्छ। फर्स्टमा यसको पोस्टरहरु हेर्न सक्नुहुन्छ। म्यानेजर व्यवस्थापकको लागि छ हैन। अनि वित्त विभाग सहायक प्रबन्धक संख्यामा 1 माग गरेको छ हैन। अनि स्थान भनेको कार्पोरेट कार्यालय बनेपा काभ्रे हैन। हेड अफिसको लागि खुलाएको छ। अनि योग्यता मान्यता प्राप्त संस्थाबाट वाणिज्य शास्त्र वा व्यवस्थापन विषय लिई स्नातकोत्तर तह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा 3 वर्षको कार्य अनुभव वा चार्टर्ड एकाउन्टेन्ट उत्तीर्ण भई आइक्यानको सदस्यता प्राप्त गरेको र नेपाल राष्ट्र बैंकबाट स्वीकृत प्राप्त बैंक तथा वित्तीय संस्थामा कम्तीमा 3 वर्षको कार्य काम गरेको हुनुपर्छ। अनि अनुभवमा लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा व्यवस्थापकीय तहमा वित्त विभागमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्छ। अनि उमेर भनेको आवेदन दिने मितिसम्म 30 वर्ष पुरा भई 40 वर्ष ननाएको वा हजुरले 30 वर्ष पुरा भएको हुनुपर्छ अनि मात्र यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यसको 2 नम्बरमा हेर्न सक्नुहुन्छ उप प्रदेश प्रमुख कनिष्ठ अधिकृत वरिष्ठ अधिकृत संख्यामा केही भनेको छ हैन। अनि यसको स्थानमा देशभरमा तोकिएको उप प्रादेशिक कार्यालयहरू हैन। यो देशमा जति जुन ठाउँमा यसको ब्रान्चेसहरु छ सबै ठाउँको लागि खुलाएको छ। अनि योग्यता मान्यता प्राप्त संस्थाबाट स्नातक उत्तीर्ण गरेको हुनुपर्छ। अनि अनुभव लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा अधिकृत तहमा 1 वर्ष र क्षेत्रीय प्रबन्धकको रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्छ। अनि उमेर भनेको आवेदन दिने मिति समय 21 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्छ। अनि यस्तै 3 नम्बरमा हेर्न सक्नुहुन्छ फर्म मेन्स इन्स्योरेन्स अफिसर हैन। पर्फर्मेन्स इन्स्योरेन्स अफिसर अनुगमन अधिकृत संख्यामा केही भनेको छ। स्थान देशभरमा तोकिएको प्रादेशिक तथा उप प्रादेशिक कार्यालयहरूमा हजुरको हुन्छ। अनि योग्यता मान्यता प्राप्त संस्थाबाट स्नातक उत्तीर्ण गरेको अनुभव लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको तथा अधिकृत तहमा 1 वर्ष र क्षेत्रीय प्रबन्धकको रूपमा वा अनुगमन अधिकृतको रूपमा कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्छ। अनि उमेरमा आवेदन दिने मिति समय 21 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्छ। अनि त्यसपछि छ अर्को 4 नम्बरमा चार्टेड अकाउन्टेन्ट सेमी क्वालिफाइड चार्टेड अकाउन्टेन्ट हैन। सुपरभाइजर कनिष्ठ अधिकृत वरिष्ठ अधिकृत संख्यामा केही भनेको छ। अनि यसमा स्थान बनेको कर्पोरेट कार्यालय बनेपा काभ्रे तथा देशभर तोकिएको प्रादेशिक तथा उप प्रादेशिक कार्यालय नेपाल भरिकै लागि खुलाएको छ हैन। अनि 1 जना कर्पोरेट कार्यालयमा पनि माग गरेको छ हैन। अनि योग्यता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टेड अकाउन्टेन्ट संस्थाबाट चार्टेड अकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। सेमी क्वालिफाइड चार्टेड अकाउन्टेन्टको हकमा इन्टरमिडिएट आइपीसीई वा सोसर परीक्षा उत्तीर्ण गर्ने 3 वर्षे आर्टिकलशिप पूरा गरेको हुनुपर्छ हैन। उमेर आवेदन दिने मितिसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। अनि नेपाल तथा बैंक तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेर भनेछ हैन। अनि 5 नम्बरमा डिजिटल इन्टिग्रेसन एन्ड डेभलपमेन्ट अफिसर संख्यामा 1 जनाले माग गरेको छ। अनि संस्था भनेको कर्पोरेट कार्यालय बनेपा काभ्रेमा हैन हेड अफिसको लागि मात्र माग गरेको छ। अनि योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट बीई इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन कम्प्युटर बीसीए बीआईटी बीएससी सीएसआईटी बीआईएम उत्तीर्ण गरेको हुनुपर्छ। अनि अनुभवमा सूचना तथा प्राविधिक क्षेत्रमा शेयर पोइन्ट वर्कफ्लो वेब पार्ट्स
PPS पेज लेआउट्स API जावास्क्रिप्ट jQuery वेब सर्भिसेस HTML5 CSS3 कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिनेछ भनेर भनेछ। उमेर भनेको आवेदन दिने मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष नहुनाएको हुनुपर्छ। अनि डाटाबेस एडमिनिस्ट्रेटरमा हेर्न सक्नुहुन्छ MIS डेभलपर भनेर भनेछ। अनि सहायक सुपरभाइजर कनिष्ठ अधिकृत वरिष्ठ अधिकृत सङ्ख्यामा 2 जनालाई माग गरेको छ। स्थान कर्पोरेट कार्यालय मात्रमा माग गरेको छ हैन। अनि योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट IT इन्जिनियरिङ कम्प्युटर साइन्स वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरी सूचना तथा प्राविधिक डाटाबेस एडमिनिस्ट्रेटरको रूपमा SQL सर्भर MySQL क्षेत्रमा कम्तीमा 1-2 वर्षको कार्यानुभव भएको हुनुपर्छ। अनि प्राविधिक दस्तामा डाटाबेस एप्लिकेसन अन्तर्गत एक्सट्र्याक्सन एन्ड क्वेरिङमा दस्ता हासिल गरेको हुनुपर्छ। अनि यस्तै माइक्रोसफ्ट BI मा कार्य गर्न सक्ने क्षमता हुनुपर्छ। डाटा वेयर हाउसिङ र ETL प्रविधि सम्बन्धी ज्ञान भएको। अनि RDBMS अन्तर्गत माइक्रोसफ्ट SQL सर्भर वा MySQL सम्बन्धी ज्ञान भएको हुनुपर्छ। अनि DBA केस टुल्स फ्रन्ट एन्ड ब्याक एन्ड एन्ड थर्ड पार्टी टुल्स सम्बन्धी अनुभव भएकालाई प्राथमिकता दिनेछ। अनि डिस्ट्रिब्युटेड कम्प्युटिङ आर्किटेक्चर क्लाइन्ट सर्भर मोडेल सम्बन्धी ज्ञान भएको हुनुपर्छ। अनि उमेर भनेको आवेदन दिने मितिसम्म 21 वर्ष पुरा भई 35 वर्ष नहुनाएको हुनुपर्छ। लघुवित्त वा वित्तीय संस्थामा कार्य गर्नु भएकोलाई एकदमै प्राथमिकता दिनेछ भनेर भनेछ। यस्तै 7 नम्बरमा IT अफिसर कोर ब्याङ्किङ सिस्टमको लागि हैन सुपरभाइजर जुनियर अफिसर भनेछ। अनि केहीमा भनेको छ स्थान भनेको कर्पोरेट कार्यालय बनपा काभ्रे। अनि योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट IT इन्जिनियरिङ कम्प्युटर साइन्स वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको। अनि अनुभव भएको सम्बन्धित क्षेत्रमा 2 देखि 5 वर्षको कार्य अनुभव भएको हुनुपर्छ। प्राविधिक दस्ता भनेको CBS प्रोजेक्ट अन्तर्गत डाटा माइग्रेसन पर्फर्मेन्स एनालाइसिस ट्युनिङ एक्टिभिटिज कस्टमाइजेसन इन्हान्समेन्ट जस्ता CBS कार्यहरूका लागि आन्तरिक बाह्य तथा स्थानीय भेन्डरहरूसँग समन्वय तथा सहभागिता साथ कार्य गर्न सक्ने हुनुपर्छ। अनि CBS सँग सम्बन्धित समस्याहरूको आइडेन्टिफिकेसन ट्रबल सुटिङ एन्ड UAT प्रोसेस पश्चात प्राप्त पहिचान भएका सदस्यहरूलाई लाइभ एप्लिकेसनमा कार्यान्वयन गर्न सक्ने हुनुपर्छ। वित्तीय संस्थामा कार्य गरेकोलाई ग्राह्यता दिन्छ। कोर ब्याङ्किङ सफ्टवेयर 1-2 कार्य अनुभव भएको साथै कस्टमाइजेसनमा दस्ता भएकोलाई विशेष प्राथमिकता दिन्छ। अनि आवेदन दिने मितिसम्म 21 वर्ष पुरा भई 35 वर्ष नहुनाएको लघुवित्त वा वित्तीय संस्थामा कार्यानुभव भएकोहरूलाई विशेष प्राथमिकता दिन्छ। यस्तै 8 नम्बरमा IT अफिसरको लागि दिएको छ हैन। अनि नेटवर्क सिस्टम एन्ड सेक्युरिटी सुपरभाइजर जुनियर अफिसर संख्या केही भनेको छ। स्थान भनेको कर्पोरेट कार्यालय बनपाको लागि हैन। अनि योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट IT इन्जिनियरिङ कम्प्युटर साइन्स वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। अनुभव सम्बन्धित क्षेत्रमा कम्तीमा 2 देखि 5 वर्षको कार्यानुभव हुनुपर्छ। अनि प्राविधिक दस्तामा अपरेटिङ सिस्टम अन्तर्गत HP UX लिनक्स विन्डोज अपरेटिङ सिस्टम OSI मोडल सम्बन्धित दक्ष हुनुपर्ने। नेटवर्किङ अन्तर्गत LAN WAN VPN अनि डायल अप CPRS 3G ADSL CDMA ISO 8583 फर्मेट VSAT हैन यस्ताको बारे सम्बन्धीमा दक्ष हुनुपर्छ। ब्याङ्किङ सफ्टवेयर सम्बन्धी ज्ञान भएको हुनुपर्छ। अनि वर्तमान सूचना प्रविधि सम्बन्धी ज्ञान भएको। सूचना प्रविधि सम्बन्धी आन्तरिक तथा बाह्य नीति निर्देशन म्यानुअलसँग राम्रो जानकारी भएको हुनुपर्छ। अनि लघुवित्तीय संस्थामा कार्य गरेकालाई ग्राह्यता दिइनेछ। विभिन्न सर्भर सम्बन्धी ज्ञान भएको जस्तै अपाचे रेजिन स्क्रिप्टिङ युनिक्स सेल प्रोग्रामिङ हैन। अनि उमेर भनेको आवेदन दिने मितिसम्म 21 वर्ष पुरा भई 35 वर्ष नहुनाएको हुनुपर्छ। लघुवित्त वा वित्तीय संस्थामा कार्य अनुभव भएकोहरूलाई विशेष प्राथमिकता दिन्छ। यस्तै शाखा प्रबन्धकको लागि संख्या केही भनेको चाहिँ स्थान भनेको देशभरका शाखाहरूका लागि हैन 7वटै प्रदेशको लागि छ। अनि योग्यता मान्यता प्राप्त संस्थाबाट प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरी अनि +2 गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। यस्तै अनुभव भनेको लघुवित्त वा सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्ष तथा शाखा प्रमुख भई कम्तीमा 1 वर्षको कार्यानुभव गरेको हुनुपर्छ। अनि उमेर भनेको आवेदन दिने मितिसम्म 21 वर्ष पुरा भई 35 वर्ष नहुनाएको हुनुपर्छ। अनि 10 नम्बरमा परीक्षार्थी सहायक करार कर्मचारीमा केही भनेछ स्थान देशभरका शाखाहरू। अनि योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवीणता प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्छ। अनुभव भएकोहरूले पनि आवेदन दिन सक्ने करार पदका लागि शैक्षिक संस्था विद्यालय उच्च विद्यालय तथा क्याम्पसमा कम्तीमा 2 वर्षको अध्यापन तथा NGO INGO क्षेत्रमा
क्षेत्रमा फिल्ड मोबिलाइजरको अनुभव भएकोलाई प्राथमिकता दिनेछ। आवेदन दिने मितिसम्म 18 वर्ष पुरा भए 35 वर्ष ननाएको हुनुपर्छ। अनुभव तथा सवारी चालिको अनुमति प्राप्त मोटरसाइकल स्कुटर भएका स्थानीयलाई विशेष प्राथमिकता दिनेछ भन्नुको अर्थ हजुर जुन ठाउँबाट हुनुहुन्छ त्यसै ठाउँको ब्रान्चमा अप्लाई गर्नुहोला। अनि नोटमा हेर्न सक्नुहुन्छ रितपूर्वक दरखास्त मध्येबाट छनौट सूचीमा सर्टलिस्टमा परेको उम्मेदवारलाई मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गर्नेछ। शाखा भएका स्थानहरूमा प्राथमिकताको आधारमा घर बाहेक पर्ने गरी प्लेसमेन्ट गर्नेछ। सो साथीहरू हजुरको घरदेखि नजिक पर्ने ब्रान्चमा अप्लाई गर्नुहोला ताकि हजुरलाई सर्टलिस्टमा पर्ने एकदमै चान्स बढी हुन्छ। आवेदन दिने अन्तिम मिति भनेको 2078 5 महिना 7 गतेसम्म सोमबार सम्म अप्लाई गर्न सक्नुहुन्छ। अनि आवेदन दिनको लागि www.nicaclagobit.com/careers मा गएर हजुरले अप्लाई गर्न सक्नुहुन्छ, या त यो लिङ्क डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ। त्यहाँबाट हजुरले अनलाइन अप्लाई घरबाटै बसेर मोबाइलबाट अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू मलाई थाहा छ कि यो भिडियो हजुरलाई एकदमै मन परेको छ भने भिडियोलाई एउटा सानो लाइक गरेर सपोर्ट गरिदिनु होला। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। साथीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म बाई। जय नेपाल। हजुरको दिन शुभ होस्।